आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। चेन्ज फर मिरिक जाउँ मिरिक आगामी 11 अप्रिलको दिन गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले मिरिकमा चेन्ज फर मिरिकको नारा लिएर एउटा जनभेलाको आयोजना गर्ने घोषणा गरेका छन्। आफ्नो अपिलमा महासचिव थापाले पहाडको गरिमा फर्काइल्याउने सन्देश लिएर केही समय पहिले आफूले धेरै ठाउँमा परिवर्तन यात्रा गरेको बताएका छन्। त्यही परिवर्तन यात्राको अंश चेन्ज फर मिरिकको आगामी 11 अप्रिल हुने यात्रा हो भनी तिनले थप बताएका छन्। मिरिकको गरिमालाई फर्काउने, हाम्रो मिरिकलाई राम्रो मिरिक बनाउने आह्वान सहित सम्पूर्ण मिरिकवासीलाई यस जनभेलामा सहभागी बन्ने तिनले अपिल पनि गरेका छन्। 11 तारिक मैले मिरिकमा एउटा स्लोगन दिएर मिरिकको ठुलो र्याली गर्दैछु, चेन्ज फर मिरिक। र मिरिकवासीलाई म अपिल गर्छु यहाँबाट, तपाईहरुले साँच्चै नै मिरिकको गरिमा फर्काउन चाहनुहुन्छ भने, तपाईहरुले साँच्चै नै हिजोको मिरिक फेरि देख्न चाहनुहुन्छ भने, तपाईहरुले हाम्रो मिरिकलाई राम्रो मिरिक देख्न चाहनुहुन्छ भने यो चेन्ज फर मिरिक जुन 11 तारिकको र्याली छ, मिरिकवासीलाई म अपिल गर्छु, यो तपाईहरुको लागि हो, मिरिकवासीको लागि हो। चेन्ज फर मिरिकको यो आवाज भएर म 11 तारिक तपाईहरुको माझमा आउँदैछु र मिरिकवासीले यो मेरो चेन्ज फर मिरिकको आवाजलाई कति साथ दिनुहुन्छ। तपाईहरुले मिरिकवासीलाई चेन्जको आवश्यकता छ कि छैन, मिरिकवासीलाई मिरिकको गरिमा फर्काउन चाहनुहुन्छ। म 12 तारिक तपाईहरुको माझमा, 11 तारिक तपाईहरुको माझमा आउँदाखेरि मिरिकवासीले कति मिरिकको चेन्ज चाहिएको छ र चेन्ज फर स्लोगन, चेन्ज फर मिरिकको स्लोगनलाई तपाईहरुले कति यसलाई एक्सेप्ट गर्नुभएको छ। म 11 तारिक तपाईहरुको माझमा आउँदा म मिरिकवासीहरूले जुन परिवर्तन म चाहन्छु त्यो परिवर्तनको लहरमा तपाईँ कति साथ दिनुहुन्छ, म 11 तारिक तपाईहरु माझमा आउने नम्र निवेदन गर्दै चेन्ज फर मिरिकको स्लोगन लिएर तपाईहरु माझमा आउने बाचा दिन्छु। भोलि अर्थात् 7 अप्रिलको दिन उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ खरसाङ आउने भएका छन्। उक्त विषयमा भारतीय जनता पार्टी खरसाङ विधानसभा समष्टिका प्रार्थी बीपी बजगाईले यसरी जानकारी दिएका छन्। उहाँले गोर्खालाई माया गर्नुहुन्छ। योगी आदित्यनाथ गोरखपन्थी धर्मगुरु हुनुहुन्छ, सँगसँगै उहाँ उत्तर प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्छ। गोरखपन्थ भन्ने बित्तिकै गोर्खासँग सम्बन्धित कुरा हो। त्यसले गर्दा गोर्खा जातिलाई उहाँले अत्याधिक माया गर्नुहुन्छ र चुनावको बेलामा माया गरेरै उहाँ आउँदै हुनुहुन्छ। अनि म आफै पनि सौभाग्यशाली छु कि म जुन विधानसभा क्षेत्रमा अहिले उम्मेदवार भएर आएको छु, उहाँले आफ्नो आउने स्थान पनि यही खरसाङ विधानसभा क्षेत्रलाई छान्नु भएको छ। मलाई यसले अत्यधिक खुसी प्रदान गरेको छ। योगीजी आउनु भएको हो, हामीले त मान्छे यतिजना आऊ भन्ने कुरा होइन, उहाँलाई मन पराउने पहाडमा धेरैभन्दा धेरै अधिक सङ्ख्यामा मान्छेहरू छन्। उहाँलाई मन पराउने र माया गर्नेहरू धेरै सङ्ख्यामा भेला हुनु होला भन्ने चाहिँ मैले आशा गरेँ। मन्टिभित्र हुने यसको सेड्युल के मिलाएको छ, 10-11 हुनसक्छ। मैले अहिले सेड्युलको खबर पाइहालेको छु है, एकछिनमा मेरो खबर आउँछ। तर अब योगीजी खरसाङ आउनु भनेको एउटा दृढ निश्चय, एउटा चट्टान जस्तो विचार भएको, एकदमै दृढ विचार भएको व्यक्तिले यो भूमि, यो माटो टेक्नु भनेको भोलि गोर्खा अस्मिताको सुरक्षामा उहाँले धेरै ठुलो भूमिका निभाउनु पनि हो भनेर बुझ्छु।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ विधानसभा क्षेत्रका प्रार्थी छिरिङ दाहालले आज सोनादाको चुनावी भ्रमण गरेकी छन्। सोनादामा तिनलाई भारी संख्यामा समर्थकहरूले स्वागत जनाए भने त्यहाँ र्याली पनि आयोजना गरिएको थियो। र्यालीपछि जनसभा आयोजना गरिएको थियो। उक्त जनसभालाई प्रार्थी छिरिङ दाहालले पनि सम्बोधन गरेकी थिइन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा घुम जोरबङ्लो समष्टिको आयोजनामा विधानसभा उम्मेद्वार केशवराज पोखरेलको पक्षमा एउटा विराट र्याली आयोजना गरियो। घुम जोरबङ्लो समष्टिद्वारा जातीय साजबाजको साथमा आयोजना गरिएको र्याली टिबी अस्पतालबाट सुरु भई बतासे हुँदै घुम भन्ज्याङ जोरबङ्लो बजार भएर 14 माइल पुगेर समापन भएको थियो भने र्यालीको समयमा ठाउँ ठाउँमा पार्टी समर्थकहरूले उम्मेद्वार पोखरेललाई स्वागत जनाएका थिए। र्यालीमा उम्मेद्वार पोखरेल सहित केन्द्रीय नेताहरू जेबी तामाङ, राजेश चौहान लगायत समष्टि सभापति शङ्कर छेत्री, युवा मोर्चा सभापति दोर्जे डुक्पा लगायत समष्टिभरिका विभिन्न बुथ स्तरीय नेता अनि पार्टी कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिका अध्यक्ष एवं केन्द्रीय समिति सदस्य सोनाम याख्याले आफ्नो पद अनि पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएका छन्। यस विषयमा उनले थप जानकारी गराएका छन्। म एउटा सिम्पल एउटा बिजनेसम्यान, व्यापार गर्थेँ, जुत्ता लुगाहरू बेच्थेँ र किन हो मलाई अगाडिदेखि नै मलाई सोसल कामहरू गर्नु धेरै मन पर्थ्यो र मैले जति पनि जहाँबाट पनि कमाएर ल्याउँथेँ त्यहाँबाट एउटा सर्टन भाग मैले कहीँनिर परेको जग्गामा मैले डोनेट गर्दा या के गर्दा मलाई भित्रबाट मलाई सन्तोष आउँथ्यो र खुसी लाग्थ्यो। र हेर्नुहोस्, मान्छे भएपछि मेन कुरा त भित्रबाट एउटा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ। म त्यो चिजमा बिलिभ गर्ने मान्छे र मैले व्यापार गर्थेँ। व्यापार गर्दै गर्दै मैले सोसल कामहरू गर्थेँ। मैले कमाएकोबाट मैले कहीँनिर हेल्प पुऱ्याउँदाखेरि मलाई धेरै खुसी लाग्थ्यो, आनन्द लाग्थ्यो र त्यो चिज गर्दै गर्दै मैले अझै त्यो इनर ह्याप्पिनेसको लागि मैले लोभ गर्दै गएँ। म गर्दै जाँदा म धेरै सोसल काम गर्दै जाँदै त्यहाँदेखि 2017मा त्यति बेलाको गोजामुङको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले मलाई भन्नुभयो कि भाइ लु अब यसपालि मैले कालिम्पोङ म्युनिसिपलबाट भाइलाई सोचेको छु भन्दाखेरि मैले त्यति बेला स्टार्टिङमा मैले होइन दाजु म गर्नु सक्दिनँ, किनभने म एउटा बिजनेसम्यान, म बिजनेसमा आएपछि म राजनीतिमा आएपछि मेरो बिजनेस पनि लथालिङ्गै हुन्छ भनेर मैले त्यो चिजलाई मैले इग्नोर गरेँ र त्यस पश्चात पनि धेरै उहाँसँग मेरो बात भयो र उहाँले मलाई एउटा चिज भन्नुभयो। जुन कुरा चाहिँ अब भाइले अब कालिम्पोङमा म्युनिसिपल इलेक्सनमा आएर चाहिँ भाइले कालिम्पोङको गरिमालाई फर्काएर ल्याउनुपर्छ, भाइले सक्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यो चिज, त्यो शब्दहरूले मलाई टच गर्यो र म त्यसै पनि सोसल काम गर्ने मान्छे र मलाई पनि त्यस्तो फिल भयो कि यो पोलिटिक्स एउटा अझै ठुलो, हामी सोसल वर्क गर्छौँ, हामी सोसल एनिमल हो, सोसल ह्युमन बिङ हो होइन। र त हामीले यो सोसल काम त गरिरहेको छ, तर अब यो राजनीति चाहिँ एउटा ठुलो, अझै एउटा ठुलो प्लेटफर्म जसमा चाहिँ हामीले सोसल काम गर्न सक्छ। लक्ष्मण प्रधान गुट अखिल भारतीय गोर्खा लीगले फेरि पार्टी आचार संहिता विरुद्ध काम गरेकोमा कार्यवाहक अध्यक्ष एसके प्रधानलाई पार्टीबाट निष्कासित गरेको छ भनी लीगका अध्यक्ष लक्ष्मण प्रधानले बताएका छन्। साथै दार्जिलिङका मेरा आदरणीय संवाददाता भाइहरूको मार्फत विशेष यसपल्टको चुनावमा हामीले भाग लिएको छौँ। अखिल भारतीय गोर्खा लीग मूल एउटा गोर्खा लीगको पार्टी हो। यो सबैभन्दा पुरानो पार्टी हो। यो पार्टीलाई कसरी बचाउनु पर्ने,
यसको गौरवपूर्ण मर्यादालाई ध्यानमा राखेर हामीले यसपल्टको चुनावमा दार्जिलिङबाट श्री मिलन पोकर अनि खरसाङबाट श्री उमङ लामालाई हामीले उम्मेदवार बनाएका छौँ। यी दुवै उम्मेदवार गोर्खालीगका पुराना सदस्यहरू, कार्यकर्ताहरू हुन्। यी दुवैले आजभन्दा अघि कुनै पनि पार्टीमा हस्तक्षेप गरेको हामीलाई थाहा छैन अनि दुवै पढेको व्यक्तिहरू छ, युवाहरू। त्यस कारणले गर्दाखेरि आजको युवा जमातमा युवाहरूको अवस्थालाई र दार्जिलिङको राजनीतिक परिवेशलाई ध्यानमा राखेर हामीले दुईजनालाई प्रार्थी बनाएका छौँ र यो अघिबाट नै हामीले घोषणा त गरेका थियौँ। यो राम्रोसँगले प्रसारण भएन र आज फेरि हामी घोषणा गर्दै दार्जिलिङ खरसाङका समस्त जनता जनार्दनहरूलाई हाम्रो यी दुई उम्मेदवार, दार्जिलिङको उम्मेदवारले टेबलको चिन्ह लिएर अनि खरसाङको उम्मेदवारले ल्यापटपको चिन्ह लिएर यस चुनावमा भाग लिइरहेको छ र तसर्थ आम जनतालाई गोर्खालीगको तर्फबाट हामी अनुरोध गर्छौँ, यसपालिको विशेष गरेर यो भोटमा गोर्खालीगलाई साथ दिएर हाम्रो दुई पार्टीलाई आफ्नो बहुमूल्य भोट दिने म विनम्र निवेदन गर्दछु। गत 3 मार्चको दिन दार्जिलिङ हिल टिएमसीले पहाडको 3वटा विधानसभा आसनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई सघाउने घोषणा गरेपछि बिन्नी शर्माले विरोध जनाउँदै दिएको बयानलाई दार्जिलिङ महकुमा हिल टिएमसी महासचिव निर्मल सिंहले उनको निजी बयान रहेको बताएका छन्। उनी पार्टीको कुनै पदभारमा रहेका छैनन् भन्दै तिनले विमल गुरुङले टिएमसीमाथि जुन भरोसा राखेर तराई डुवर्समा कार्य गर्दैछन्, त्यसैले गर्दा हिल टिएमसीले पार्टीको शीर्ष नेतृत्वहरू बसेर पार्टीको आइप्याकको माध्यमद्वारा निर्णय लिएको सिंहले बताएका छन्। तिनले पहाडका जनतालाई भ्रममा नपरिदिने अनुरोध गर्दै पहाडको 3वटा आसनमा विमल गुरुङको जित निश्चित रहेको पनि बताएका छन्। हाम्रो पश्चिम बङ्गालभरि नै यो भोटको हावाले ठुलो पकड लिएको छ। सँगसँगै हाम्रो दार्जिलिङ पहाडमा पनि थुप्रै उम्मेदवार छ। हाम्रो दार्जिलिङमा पनि दार्जिलिङ एसी कन्स्टिट्युन्सीमा 23 विधानसभा समष्टिमा 9 जना हुनुहुन्छ। अनि यो होड एउटा भाग्य अजमाउनु पनि हो यो। अनि यो चाहिँ एउटा राजनीतिक दलहरूले अहिलेसम्म कुन चाहिँ दलले कस्तो काम गरे यसको परिणाम पनि 17 तारिक निस्किन्छ। साँच्चै नै यदि जुन दलले असल काम गरेछ, जनता खुसी छ, जनताले रुचाएको छ, त्यो दलले अवश्य नै जित्छ। हार जित एउटा कुरो हो, तर जनता हृदय जित्नु अर्को कुरो। यसमा हामी कोही पनि आफ्नो दलको निम्ति बोल्नु पाउँछौँ, दलको निम्ति क्यानभेसिङ गर्नु पाउँछौँ, प्रचार गर्न पाउँछौँ, विभिन्न तर पनि जनतालाई भ्रममा पार्नु हुँदैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan?
We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। भारतीय जनता पार्टीले आउँदो विधानसभा चुनावको निम्ति कालेबुङको निम्ति संकल्प पत्र सार्वजनिक गरेको छ। सोमबार जिल्ला पदाधिकारीहरूले मिडिया मार्फत उक्त संकल्प पत्र सार्वजनिक गरेका हुन्। यसमा स्थायी राजनैतिक समाधान, 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने रहेको छ भने स्थानीय मूलभूत समस्या समाधान विषय पनि समावेश गरिएको सञ्जय विष्टले बताएका छन्। विशेष गरिकन आज हामीले भारतीय जनता पार्टीको कालिम्पोङ विधानसभा क्षेत्रका निम्ति जुन चाहिँ संकल्प पत्र तयार पारेको थियौँ त्यसको विमोचन गरिसक्यौँ र हाम्रो संकल्प पत्र चाहिँ अब यसको स्वरूप चाहिँ यो खाले छ, यस्तो खालके छ हगे, यो तपाईहरु सबै हेरिराख्नुहोस्, यो खालके छ र यसमा विशेष गरिकन आज चाहिँ हाम्रो अध्यक्ष, जिल्ला समितिका अध्यक्ष अनि प्रत्याशी दुवैजना बाहिर कालिम्पोङ शहरदेखि बाहिर जानुभएको हुनाले गर्दाखेरि यो कार्यक्रम हामीले जिल्ला समितिका अन्य पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न गर्यौं। यो सो कार्यक्रममा कालिम्पोङ विधानसभा समष्टिका निम्ति जो इन्चार्ज आउनु भएको थियो हगे सतीश पाण्डे उत्तर प्रदेशबाट आउनुभएको अनि यहाँ उत्तम सिंह हुनुहुन्छ विस्तारक, उहाँको उपस्थितिमा हामीले यो अघिबाटै विमोचन गरिसकेका छौं। र मैले तपाईहरुलाई भन्नुपर्ने कुरा चाहिँ के छ भन्देखिलाई यो संकल्प पत्रमा हामीले
परम्परागत रूपमा चाहिँ तपाईँको अब यसलाई घोषणापत्र भन्थ्यौँ, तर हामीले चाहिँ यसलाई सङ्कल्प पत्र नै भन्यौँ। त्यसको कारण चाहिँ के भनेदेखिलाई भारतीय जनता पार्टीले यो पश्चिम बङ्गालमा त भारतीय जनता पार्टीको सरकार बनिने मोटामोटी निश्चित जस्तै भइसकेको छ र पहाडमा पनि पहाडको 3वटा सिट भारतीय जनता पार्टीका प्रत्याशीले जित्ने पुरापुरी सम्भावना छ र अब जितपछि चाहिँ हामीले के काम गर्छौँ भनेर चाहिँ हामीले सङ्कल्पै गरेका हौँ। यो चाहिँ घोषणा मात्रै गरेका होइन, घोषणा चाहिँ अघिबाट गर्दा भइहाल्यो, तर यो सङ्कल्प चाहिँ हामी पछिसम्मै मतलब सँगै लैजानेछौँ, अघि बढाएर लैजानेछौँ। यो कुराहरूलाई चाहिँ यो 19वटा सङ्कल्प हामीले यहाँनिर लेखेका छौँ। यो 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 विषयमा काम गर्छौँ भन्ने कुरा लेखेका छौँ। 19वटा छ, 19 बुँदे सङ्कल्प पत्र छ यो हाम्रो। र विशेष गरिकन दार्जिलिङ जिल्लाको 3वटा थुम्को पहाड तराई डुवर्समा हामी जुन चाहिँ भाजपा गर्दैछौँ, भारतीय जनता पार्टी गर्दैछौँ, यो भारतीय जनता पार्टी चाहिँ हाम्रो जातीय विशेषता र हाम्रो पहाडको विशेष गरेर पहाडको चरित्र मिसिएको भारतीय जनता पार्टी हो। कर्मचारीहरूको समस्याहरूमा साथ दिँदै कलकत्तासम्मको सहयोग गरिदिएको गुणलाई नभुलेको कुरा राख्दै दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले आगामी 17 अप्रिलको दिन हुने विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा 2 खेमा विनय तामाङ अनि अनित थापालाई सघाउने कटिबद्धता रहेको कुरा सङ्गठनका सचिवा दीपिका गुरुङले जानकारी गराएकी छन्। आज प्रेस मार्फत तपाईहरुलाई यो भन्न सूचित गर्न चाहन्छौँ कि हिजोको दिनमा है हामीलाई धेरै सङ्कट आइपरेको खण्डमा हामीले अनसनहरू बस्दाखेरि है टिएमसीको एलायन्स पार्टनर भएको हुनाले अनित दाजु र विनय दाजुले धेरै सपोर्टहरू गर्नुभएको थियो है। त्यो गुणलाई चाहिँ हामी कदापि बिर्सिने छैनौँ र बिर्सिनु सक्दैनौँ र त्यसले गर्दा हिजोको दिनमा कति हाम्रो साथीभाइहरू है ले गर्दाखेरि हाम्रो एकदमै यहाँ भुलभ्रान्तिमा पर्नु गएको छ हाम्रो स्टाफहरू है। हाम्रो कर्मचारीहरूलाई यो थाहा छैन कि हामीले के गर्दैछौँ भनेर। त्यसले गर्दाखेरि म जेनरल सेक्रेटरी हुनको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो यहाँ प्रेस मार्फत भन्न चाहन्छौँ हाम्रो स्टाफहरूलाई कि हामी हिजोको दिनमा जुन चाहिँ भुक्तभोगी भएको थियौँ उहाँहरूले सघाउनु भएको छ है, त्यसलाई हामी त्यो गुणलाई बिर्सिने छैनौँ र बिर्सिनु हुँदैन। त्यसले गर्दा चाहिँ हाम्रो यो इलेक्सनमा चाहिँ हामीले खेमा 2लाई विनय दाजु अनि अनित दाजुलाई नै सघाउने छौँ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा प्रार्थी केशवराज पोखरेलको पक्षमा सुकिया मानेभन्ज्याङ समष्टि अधीनस्थ मानेभन्ज्याङ बजारमा विराट र्यालीको आयोजना गरिएको छ। समष्टि कमिटी सुके मानेभन्ज्याङ अधीनस्थ मानेभन्ज्याङको 2वटा बुथद्वारा आयोजना गरिएको र्यालीमा विधानसभा प्रार्थी उम्मेद्वार पोखरेल, युवा मोर्चा सभापति अमृत योन्जन लगायतको विशेष उपस्थिति रहेको साथै स्थानीय पार्टी समर्थकहरूको उपस्थिति रहेको थियो। आफूहरूले यसपटक युवा तथा कार्यशील उम्मेद्वार पाएको त्यसैले कार्यकर्ताहरूमा अत्यन्तै जोश रहेको, त्यसैले आफ्नो क्षेत्रमा पूर्णतः भोट पाउनेछौँ भनी पार्टी वरिष्ठ नेता उदय देवानले जानकारी गराएका छन् भने यसपटकको भोट पहाडमा परिवर्तन गर्नेहरूलाई दिने तिनले थप बताएका छन्। बजारमा 2टा बुथ छ हजुर, यो 2टा बुथलाई लिएर आज हामीले हाम्रो उम्मेदवार उहाँलाई हामीले एउटा स्वागतको लागि बिहानदेखि नै बसेको थियौँ र यो पालि सुकिया मानेभन्ज्याङ समष्टिमा प्राय कुनै बुथ माइनस हुँदैन। जति जनता छ उहाँहरूले पनि हाम्रो उम्मेदवारलाई रुचाएको छ र आजभन्दा अगाडि जस्तो प्रकारले एउटा भ्रममा परेर मान्छेले विभिन्न जग्गा भोट हाल्यो, तर यो पालि हामी यहाँबाट सलिड भोट दिने एकदमै निर्णय लिएका छौँ। साथसाथै जनताले पनि यो निर्णयलाई स्वीकार गरेको छ। र योपालि हाम्रो एकदमै डाइनामिक युवा अनि नेता उहाँलाई हामी एकदमै विपुल मतले जिताउने सुकिया मानेभन्ज्याङ समष्टिले एउटा कम्मर कसेको छ। धेरैभन्दा धेरै हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिमा अहिले हाम्रो समर्थकहरू बढेर गएको छ। डर मान्ने कुनै काम छैन। मानेभन्ज्याङमा हामीले जति गरेका छौँ जे गरेका छौँ जनताको अघि पुरस्कार छ र योपालि जो एउटा उम्मेदवार हाम्रो गोजा विनय खेमाले दिनुभएको छ त्यसलाई चाहिँ जनताले हृदयबाट स्वीकार गरेर आज यो जमघट देख्नुहुँदैछ। यो जमघट
अब 5 बज्ने बेलामा पनि मानिसहरू भेला भएर यो जुन चाहिँ एउटा यो घर दैलो अभियानमा यसरी साथ दिइरहेको छ। एकदमै योपालि हामी एकदमै निर्धक्क छौँ। कालेबुङ 13 माइल थापागाउँ इच्छेमा आज भारतीय जनता पार्टीको समर्थन सभा सम्पन्न भयो। उक्त सभामा 17 परिवारले भारतीय जनता पार्टीमा समर्थन जनाएका छन्। जिल्ला महासचिव सञ्जय विष्ट, जिल्ला युवा महासचिव राजु थुलुङ राई, अब्जर्भर उत्तम सिंह, युवा सदस्य सुमन राई, दीपक छेत्री आदिको उक्त सभामा विशेष उपस्थिति रहेको थियो। भारतीय जनता पार्टीको एउटा जोइनिङ कार्यक्रम गरियो। त्यसमा धेरै मात्रामा धेरै घरहरू समावेश भए। आज भारतीय जनता पार्टीमा आए। यसको नेतृत्व हाम्रै यहाँका गाउँका भाइहरू, साथीहरू सुमन, दीपक, अन्य साथीहरूले गरेका थिए। यसमा मुख्य उपस्थिति जिल्लाका महासचिव सञ्जय विष्ट सर हुनुहुन्थ्यो। त्यसरी नै हाम्रा अब्जर्भर डिस्ट्रिक्टका उत्तम सिंहज्यू पनि हुनुहुन्थ्यो र सबैजनाले गाउँलेवासीको परामर्श गरेर एकअर्कामा बातहरू पनि राख्यौँ। हामीले यहाँको कुराहरू पनि बुझ्यौँ। विकासदेखि वञ्चित भएको कुराहरू हाम्रा गुरुआमाहरूले पनि राख्नुभयो। यो कुराहरू लिएर अनि नयाँ विकास गर्ने हेतुले सबैजनाले अब फेरि हामी भारतीय जनता पार्टी पहाडमा ल्याउनुपर्छ भन्ने कुराहरू राख्यौँ। अनि म यो मिडिया मार्फत तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रार्थी पिटी ओला आफ्नो चुनावी प्रचारलाई निरन्तरता दिँदै आज रिम्बिक लोधोमा पुगेका छन्। स्थानीय समर्थकहरूको स्वागतको साथमा बिहान रेलिङ कैजली समष्टिको सीमा काकीबुङबाट पसेका उम्मेद्वारलाई लोधोमा बजारमा स्थानीयहरूले व्यापक रूपमा स्वागत जनाएका थिए भने आज समष्टिभरिका विभिन्न स्थानहरूको भ्रमण गर्ने भएका छन्। हिल टिएमसी शीर्षस्थ नेतृत्वहरूको घोषणालाई सिरोपर गर्दै सिटोङ 1, 2, 3 टिएमसी कोअर्डिनेसन कमिटीले पनि विमल खेमा समर्थित 24 खरसाङ विधानसभा स्वतन्त्र उम्मेद्वार नरबुजी लामालाई समर्थन गर्ने भएको छ। र यो लाक्सिटोङ समष्टि प्लस हाम्रो यो पार्टीको सिटोङ 1, 2, 3 कोअर्डिनेसन कमिटीको यो आज जुन चाहिँ हाम्रो एउटा सभा सबै क्षेत्रबाट सबै शाखाका प्रतिनिधिहरूलाई लिएर एउटा सभा हामीले यहाँ आयोजना गरेको थियौँ। र विशेष यसमा हामीले आउँदो आगामी सम्पन्न 17 अप्रेलको दिन सम्पन्न हुने विधानसभा चुनाव बारेमा हाम्रो धेरै प्रकारले हाम्रो बहसहरू भयो, धेरै चर्चाहरू भयो र हाम्रो यो बहसहरू अनुरूप हामी अन्तमा एउटा निष्कर्षमा के पुग्यौँ भनेदेखि हाम्रो तृणमूल कङ्ग्रेस पार्टीका उच्च नेतृत्व है श्री एलबी राई सभापति, राज्य सभा सांसद अर्थात् हाम्रो साथै हाम्रो तृणमूल कङ्ग्रेस पार्टीको पश्चिम बङ्गाल जुन चाहिँ स्टियरिङ कमिटी सदस्य श्रीमती शान्ता छेत्री, तृणमूल कङ्ग्रेस पार्टीका हाम्रो दार्जिलिङ पहाडी जुन चाहिँ जिल्ला कमिटीका स्पोक्स पर्सन श्री एनबी खवास सर है, उहाँहरूले जुन एउटा प्रेस विज्ञप्ति गरेर हाम्रो यो पालिको जुन चाहिँ 17 तारिक सम्पन्न हुने जुन चाहिँ विधानसभा जुन चाहिँ चुनाव छ र गोजामुमु विमल गुरुङ खेमाका खरसाङ जुन विधानसभा क्षेत्रबाट 24 नम्बर है क्षेत्रबाट उम्मेदवार जो नरबुजी लामालाई हामी सपोर्ट गर्ने जुन चाहिँ एउटा घोषणा गर्नुभएको थियो, त्यही घोषणा बमोजिम पार्टीको उच्च स्तरबाट जुन चाहिँ घोषणा गर्नुभएको ती कुरालाई हामीले सिरोपर गर्दै र यो सिटोङ 1, 2, 3 टिएमसी कोअर्डिनेसन कमिटीको तर्फबाट पनि हामी पूर्ण समर्थन जनाउँदै र आगामी 17 अप्रेलको दिन हामी छाती चौडा गरेर है हाम्रो जनताको जति मागहरू छ, जनताको जति समस्या सङ्कटहरू छ, थुप्रै समस्या सङ्कट छ, बाटोघाटोको समस्या सङ्कट, यहाँ खण्ड विकास कार्यालयको निर्माणको कुरा, पञ्चायत ग्राम पञ्चायतको निर्माणको कुरा, यहाँ पर्यटन उद्योगलाई यहाँनिर विकसित कसरी गर्नुपर्ने त्यो सबै कुरा, सिन्कोना प्लान्टेसनको मजदुरहरूको कुराहरू, सबै कुराहरूको विषयमा हामी जनताको समक्षमा हामी जाने। डुवर्सको नगरकट्टा विधानसभा क्षेत्रमा पर्ने लाल झमेला बस्तीमा पानीको विकट समस्या रहेको छ। स्थानीय बासिन्दाहरूले धेरै लामो समयदेखि पानीको विकट समस्या झेल्दै आइरहेका छन्। उक्त समस्याको कारण
यस क्षेत्रका मानिसहरूले यस वर्षको भोट बहिष्कार गर्ने बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।